माध्यिका केतना बा 29 दे देले बा अवकरे कति उनके प्राप्तांक रहले बा प्राप्तांक कति कति दिए था 0 देखी 0 देखी 10 10 देखी 20 20 देखी 30 देखी 40 देखी 50 भयो ल भाइ सके छ भने यही गरौँ है अरु के भने छ उले विद्यार्थीले संख्या हैन विद्यार्थी कति संख्या भनेको कति कति प्राप्त गरेछ हैन अंक त के भने छ अहिले 0 देखि 10 को बीचमा कति जना छन् 3 जना 20 देखि 30 10 देखि 20 कति 7 त्यसपछि 10 त्यसपछि 10 यदि हामीले एउटा मात्रै भनेको भए हैन कि त माध्यक कि त माध्यिका मात्रै भनेको भए हामीले के गर्थे सहिले निकाल्न सक्थे हैन तर उले दुवै निकाल्न भनेछ माध्यक पनि निकाल्न भनेछ माध्यिका त माध्यक को निकाल्दाखेरि पहिला मध्यमान चाहियो हैन मध्यमान चाहियो मध्यमान भन्नले यम चाहियो है यम कसरी आउँछ हामी सिकिसके छौं हैन भन्नुको त यो जुन श्रेणीहरु छन् त्यो श्रेणीलाई जोड्ने र जोडेर कति डिभाइड गरिदिने 2 ले डिभाइड गरिदिने त 0 + 10 जोड्छौं भने कति आउँछ 10 10 को आधा 5 20 10 30 30 को आधा 15 30 20 50 50 को आधा 25 70 70 को आधा 35 90 90 को आधा 45 है अनि त्यसैको आधारबाट अगाडि बढौँ है अब यो हामीलाई एउटा हामीले निकाल्दिए अब माध्यक निकाल्नको लागि हामीले सिग्मा एफ जो निरन्तर श्रेणी दिन्छ त सिग्मा एफ एम इन्टु एन चाहियो नि हामीले यसको मतलब यो एफ हो भने यो यदि एफ हो भने त्यसको दुवैको के गर्नु पर्यो गुणा गर्नु पर्यो त्यसलाई गुणा गर्नु त कति आउँछ एफ इन्टु एम हैन एफ इन्टु एम एफ र एम को गुणा गर्छौं भने कति आउँछ हेर त 5 एम 15 सते 105 105 हो 25 गए 250 35 इन्टु एक्स 35 एक्स गुणा गरिरहेछ एक्स प्लस गरेर थोडी गरिरहेछ त गुणा गरेछ अनि 45 दाइ 4 से 50 ए हो अनि अर्को के चाहियो हामीलाई यो माध्यिका निकाल्नको लागि सीएफ पनि त आवश्यकता पर्छ त सीएफ आवश्यकता परिरहेछ भने त्यो सीएफ पनि निकाल्न एकैचोटी त सीएफ निकाल्दाखेरि यो वार्ता दिएछ त्यसले जोड्छौं हामी 3 पहिला त 3 नै लेखिन्छ 3 + 7 10 फेरि 10 दिएछ 10 + 10 20 20 + x 20 + x भइहाल्यो अनि 20x + 10 30 + x किनभने x मा त यो जोड जब गर्ने हो भने त हामीले x मा जोडिन्न संख्यालाई जोडिन्छ त n बराबर कति भइहाल्यो n बराबर 30 + x भइहाल्यो यसलाई पनि जोड्नु पर्छ हैन त संख्या जोडिन्छ तर यो जस्ताको त्यस्तै रहिरहन्छ 820 + 35x कति 820 + त समेसन fm बराबर 8 से 20 + 35x हैन 8 से 20 + 35x आइहाल्यो अब त्यो किताब वालाले यहाँ प्रश्नमा भनेछ के पहिला हेर है भनेछ माध्यिका श्रेणी पत्ता लगाउनुहोस् त हामीलाई 29 दिएछ हैन का नम्बरमा माध्यिका कति दिएछ माध्यिका कति दिएछ 29 md बराबर 29 है यो 29 दिएछ भने यसको श्रेणी कति होला त्यसो भए तो 29 कहाँ पर्छ खोजा त 10 देखि 20 मा त पर्दैन 20 देखि 30 भनेको 30 भन्दा कम भनेको 29 यही पर्छ हैन त हामीले एक्जाममा बुझ्दाखेरि बुझ्ने कि यही परिरहेछ हैन त हाम्रो श्रेणी कति भइहाल्यो 20 देखि 30 अब अगाडि के भनेछ अहिले अगाडि के भनेछ उले x को मान निकाल्नु होस् हैन x को मान निकाल्दाखेरि हामीलाई त
माध्यिका यो माध्यिका दिएछ त माध्यिका दिएछ भने हामी सजिलैसँग x को मान के गर्न पाउँछौँ निकाल्न पाउँछौँ त कसरी निकाल्ने हेर भाइ खा नम्बरमा हामीलाई l दिएछ हैन न्यूनतम श्रेणी है न्यूनतम संख्या है त न्यूनतम संख्या भनेको हामीसँग कति भइहाल्यो 20 अनि यसको फरक i कति हुन्छ 10 अनि यसको f कति हुन्छ बारम्बारता हैन बारम्बारता है बारम्बारता कति भइहाल्यो 10 यसैमा पनि रहेछ त 10 भइहाल्यो अनि यसको सञ्चित बारम्बारता सञ्चित बारम्बारता है सञ्चित बारम्बारता भनेको CF हाम्रो हामीले हेर है यो ठ्याक्कै तेस्रोमा जान्छ तेस्रो भनेको 20 हो अब 20 को ठ्याक्कै एउटा स्टेप माथि जान्छ CF त्यही भएर यो कति भइहाल्यो 10 अनि बाँकी बचेको त हामीलाई थाहै छ सूत्र लगाइहालौँ हैन MD को त MD बराबर के सूत्र लाग्छ L प्लस I बाई F अनि N बाई 2 माइनस CF किनभने यो माध्यिका भनेछ यहाँ त्यही भएर N बाई 2 भइहाल्यो अब चाहिँ पहिलो चतुर्थांश भनेको भए N बाई 4 हुन्थ्यो तेस्रो चतुर्थांश भनेको भए 3N बाई 4 हुन्थ्यो त MD दिएछ कति 29 L भनेको 20 I भनेको 10 F भन्नाले यो पनि 10 N भनेको 30 प्लस x डिवाइड बाई 2 CF भनेको कति 10 यो दुवै त त्यस्तै कटिहाल्यो यो 20 प्लस मा यता लिएर माइनस मा यसको मतलब कति भइहाल्छ 9 बुझ्छौ नि कि एक स्टेप बढाइदिनु अनि अर्को हेर बच्यो हामीसँग के यता 30 प्लस x डिवाइड बाई 2 माइनस कति 10 यो माइनस मा छ यता पठाइदिनु केमा जान्छ त्यो प्लस मा हैन यसको मतलब 10 भनेको यता आयो त 9 प्लस 10 19 बराबर भइहाल्यो हामीसँग 30 प्लस x डिवाइड बाई 2 यसको तल केही छैन भने वहाँ यो यता यो यता 19 गुना 38 बराबर 30 प्लस x यो माइनस मा छ प्लस मा यता आउँछ भने माइनस मा x बराबर कति भइहाल्यो हामीसँग 38 माइनस 30 देयरफोर x बराबर 8 x को मान निकाल्न भनेछ x को मान कति आइहाल्यो हामीसँग 8 आइहाल्यो है अर्को फेरि के भनेछ दिएको तथ्याङ्क को माध्यक प्राप्ताङ्क पत्ता लगाउनु माध्यक पत्ता लगाउनु भनेछ है फेरि गा नम्बरमा त माध्यक हैन माध्यक भनेछ माध्यक भन्नाले के हो x बार बराबर के भइहाल्छ सिग्मा fm बाई n यो सिग्मा fm कति आछ हामीसँग 8 से 20 प्लस 35x डिवाइड बाई n भन्नाले 30 प्लस x यो नि हामीले x को भ्यालु निकालिसकेछ त 8 से 20 प्लस 35 गुणे x भन्नाले कति निकालेको 8 निकालेको डिवाइड बाई 30 प्लस 8 ल सल्भ गरौँ त कति आइरहेछ ऊपर छ माथि माथि तल तल एक स्टेप बराबर बढाम नत्र डाइरेक्टै गरे पछि पनि मिल्ने हो 35 × 8 प्लस 8 से 20 35 × 8 प्लस 8 से 20 कति 11 स्टेप बढ़ाएगा पुरै सल्भ गर स्टेप बढ़ा दिया 11 से ऊपर माथि वाला हां माथि वाला 11 से हां तल वाला 38 ल आप डिवाइड गरौँ त 11 से डिवाइड बाई 38 कति 28.94 28.94 है यसको औसत भनेको हाम्रो कति आयो 28.94 यो माध्यक भइहाल्यो है अब फेरि के भनेछ उले 20 भन्दा कम र 20 वा सो भन्दा बढी अंक प्राप्त गर्ने विद्यार्थीहरूको अनुपात निकाल्नुहोस्
घा नम्बरमा हैन घा नम्बरमा के भनेछ 20 भन्दा कम 20 भन्दा कम र 20 वा सो भन्दा माथि रहेको विद्यार्थीको अनुपात है। त अब 20 भन्दा माथि भनेको हामीसँग कति रहेछ हेर त 10 देखि 20 हैन। त यो भनेको के हो 20 भन्दा कम हैन। 20 भन्दा कम भनेको को हो 7 3 10 जना। त यसको मतलब 20 भन्दा कम भनेको 10 जना रेशियो भइहाल्यो। 20 वा सो भन्दा माथि त्यसमा 20 पनि हुनु पर्यो र त्यो भन्दा माथि पनि हुनु पर्यो। के उल्टा गरिरहेछन् के एकचोटि हेर त यो 3 दिएछ के अनुपातमा हेर त एकचोटि विद्यार्थी संख्या भनेछ 3 दिएछ कि 10 अनुपातमा छ 5 14 छ ल ठीक छ त्यसो भए अब हामीले भनेछ उले कि त्यो भन्दा माथि चाहियो त माथि भनेको कति जना छन् यो 7 पनि पर्छ यो पनि 20 भन्दा 20 मा पर्छ त 7 10 17 17 8 यो त 10 20 अनि 8 7 15 15 र 20 10 10 20 20 10 30 5 35 हैन। ल अनुपात निकाल्नु त यसको 5 यो 5 आइहाल्यो अनि 5 1 5 5 गुना 10 हैन 2 5 10 2 7 14 2 कति आउँछ हो 35 10 र 35 हैन 7 35 10 र 35 5 गुना 10 5 7 35 2/7 दिएछ होइन 5/14 हैन एकछिन यो 2 10 आयो त्यो भन्दा कम कति जना छन् यसलाई जोड त 10 10 20 20 8 28 हैन 28 जना यो 2 ले काट्छ 2 5 10 यो 14 त्यही भएर यो कति अनुपात आयो 5 रेशियो 14 है। भन्नु पर्दा भनेको यो 7 3 10 भइहाल्यो 20 भन्दा माथि 20 भन्दा कम यो तलवाला के भइहाल्यो 20 भन्दा माथि त 10 यहाँ छ 8 भनेको हामी यहाँ निकाल्यौं त त्यही भएर त हामीले 28 लेख्यौं है। त्यही भएर यो 5 रेशियो 14 आयो है।